कोरियामा चाहिँ आजभोलि नेपाली खानेकुराहरू पनि मजाले पाउँछ। आज चाहिँ म खसीको भुटन पकाउँदैछु अनि हामीले चाहिँ यसरी खसीको मासु र खसीको भुटन मगाएको थियौँ। यहाँ चाहिँ धेरै जस्तो अनलाइन सपिङहरू गरिन्छ अनि खानेकुरा पनि अनलाइनबाट मगाइन्छ। एक किसिमले त अनलाइन सपिङ गर्नलाई सजिलो पनि लाग्छ। हामीले चाहिँ प्राय खानेकुराहरू मार्टमै गएर किन्ने गरेको छौँ, तर कहिलेकाहीँ चाहिँ यसरी अनलाइनबाट खसीको मासुहरू पनि मगाएर खाने गरेको छौँ। अब चाहिँ यहाँनिर खसीको भुटनलाई मजाले उसिन्नको लागि रेडी गरौँ है त। अनि यो चाहिँ एकदमै ढुङ्गा जस्तो गरेर फ्रिज भएको छ। हेर्नु न, यो खसीको भुटन हो कि के हो, ढुङ्गा जस्तो देखिएको छ त। यसरी फ्रिजमा राखेन भने पनि गनाउँछ, त्यही भएर चाहिँ फ्रिजमा राखेको हो। अनि मैले चाहिँ यहाँ एक टुक्रा कागती पनि निचरेर राखेको छु। यो खसीको भुटनलाई चाहिँ मजाले टाइम लगाएर उसिन्नु पर्छ। मजाले उसिने भने चाहिँ यसको गन्ध आउँदैन। अब खसीको भुटन भनेपछि अलिअलि गन्ध त आइहाल्छ, तर त्यस्तो धेरै चाहिँ गनाउँदैन। अनि मैले चाहिँ कोरिया आएर नै खसीको भुटन पकाएको हो। नेपालमा चाहिँ मैले कहिले पकाएको थिएँ, पकाउने त कुरै होइन, छुको पनि थिएन। कोरिया आएर चाहिँ मैले खसीको भुटन यस्तो मजाले काट्न र बनाउन पनि सिकिसकेँ। जुन काम पनि नगरेसम्म चाहिँ आउँदैन, गरेपछि चाहिँ सबै कुराहरू बिस्तारै आउँदै जान्छ। आफूमाथि जिम्मेवारी आएपछि र आफूले गर्नुपर्छ भनेपछि चाहिँ सबै कामहरू बिस्तारै सिकिँदै जाँदो रहेछ। अनि यो खसीको भुटनलाई चाहिँ मैले यसरी मजाले धोएर काटेर रेडी गर्दैछु। हामीले यति धेरै दुःख गरेको यही खाना खानकै लागि हो, त्यही भएर इच्छा लागेको खानेकुराहरू चाहिँ मजाले खानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि यहाँ चाहिँ मैले मजाले भुटनलाई काटेर रेडी गरिसकेको छु। अर्कोतिर चाहिँ मैले मसला पनि रेडी गर्दैछु। अब चाहिँ भुटन पकाउनेतिर लागौँ है त। सुरुमा त मजाले यसरी प्यान तताएर तेल राख्ने पर्यो। त्यसपछि प्याज राखेर मजाले पकाऊ अनि बेसार र नुन पनि राखिदिने र मजाले चलाऊ। अब चाहिँ खसीको भुटनलाई राखेर एकछिन मजाले चलाएर छोपेर पकाउने। अनि यहाँ चाहिँ मैले मसला पनि रेडी गरिसकेको छु। यो चाहिँ मैले मासुको लागि पनि भनेर मसला रेडी गरेको हो। अनि खसीको मासु पकाएको भिडियो चाहिँ म अर्को भिडियोमा राख्छु है त। यो भिडियो चाहिँ अलिक लामो भएको छ, त्यही भएर यसमा चाहिँ राखिनँ। अनि अब चाहिँ यसमा मसला राख्दै मजाले एकछिन छोपेर पकाउने र लास्टमा चाहिँ यसरी हरियो धनियाँ राखिदिने। अनि यो हरियो धनियाँ र मेरो सम्बन्ध चाहिँ एकदमै गाढा छ। मलाई चाहिँ हरियो धनियाँ जेमा पनि राखेको मनपर्छ। अनि यहाँ चाहिँ हाम्रो खसीको भुटन पनि रेडी भइसकेको छ। कोरियामा हुनुहुन्छ र नेपाली स्वादको खाना खानु मन लागेको छ भने चाहिँ यसरी खसीको मासु पकाएर खानुहोस्। अघिल्लो पार्टमा चाहिँ मैले खसीको भुटन पकाएको भिडियो राखिसकेको छु। अब चाहिँ खसीको मासु पकाऊँ है। खसीको मासुलाई चाहिँ मैले एकछिन तातो पानी हालेर राखेको छु र यहाँ चाहिँ म मरमसलाहरू रेडी गर्दैछु। मसलाको लागि मैले के राखेँ त्यो त हजुरहरूले देखिसक्नु भयो होला। अब चाहिँ यसमा मजाले मिक्स गर्ने। अब चाहिँ मजाले प्यान तताएर तेल राख्ने अनि त्यसपछि प्याजलाई मजाले पकाउने। अलिकति तेजपत्ता पनि राखेको छु अनि बेसार र नुन पनि राखेको छु। यो खसीको मासुमा चाहिँ अघि मैले तातो पानी राखेको थिएँ अनि तातो पानी राखेपछि चाहिँ यो अलिक नरम भएको थियो र मैले अझ सानो गरेर काटेको छु। मासुलाई यतिको भुटिसकेपछि चाहिँ यसमा मरमसलाहरू राख्ने। त्यसको लागि चाहिँ मैले अदुवा लसुनको पेस्ट राखेको छु, धुलो खोर्सानी, गरम मसला पनि राखेको छु अनि मैले अघि पिसेको मसला पनि राखेको छु। त्यो भिडियो चाहिँ मैले खिच्न बिर्सेछु। त्यसपछि चाहिँ थोरै टमाटर राखेर थोरै पानी राखिदिने अनि मजाले एकछिन छोपेर यसलाई पकाउने। अनि मसला पाकिसकेपछि चाहिँ मैले यहाँ ग्रेभीको लागि 3 गिलास पानी राखेको छु। त्यो चाहिँ सानो गिलास भएकोले गर्दा मैले 3 गिलास पानी राखेको हो। अनि चाहिँ मासुलाई मजाले छोप्दै चलाउँदै पकाउने र लास्टमा चाहिँ यसरी मिट मसला राखिदिने अनि हरियो धनियाँ पनि मजाले राखिदिने। त्यसपछि त एकदमै मिठो हाम्रो खसीको मासु पनि रेडी हुन्छ।